कस्तो लेन्समा यो के अरे जाडो महिना हो नि त, त्यही भएर पुरै धुलो धुवाहरू जमिरहेको रहेछ के। सो हेलो एभ्री वान, दिस इज मी आशिष एन्ड वेलकम ब्याक टु माई अनदर न्यू एपिसोड। अनि आज चाहिँ हामी मणिखोला भन्ने ठाउँ जाँदैछौँ। त्यसको लोकेसन चाहिँ कस्तो छ भन्दाखेरि चितवनको बकुलर भन्ने ठाउँबाट है, ठाउँ त्यो ठाउँबाट सिधै स्ट्रेट जानुपर्छ। त्यहाँबाट आएपछि एउटा जयमङ्गला भन्ने ठाउँ आउँछ, त्यहाँबाट आएर त्यहाँबाट पनि लेफ्ट लगाएर सिधै गएपछि त्यो ठाउँ आउँछ है। त्यो चाहिँ एउटा पिकनिक स्पोट हो, कम्युनिटी फरेस्ट हो होइन। योभन्दा अघिल्लो भ्लग हेर्नेहरूलाई थाहा छ होला, मैले भनेको थिएँ त्यसमा। अनि त्यहाँ गएर आज के चेन्ज भयो त होइन, त्यो हेर्न जाँदैछौँ आज हामी। त्यही हो, म चाहिँ लोकेसन चाहिँ एक्ज्याक्टली कहाँ कहाँ हो त्यो सबै देखाइदिन्छु योपालि चाहिँ है। ट्याक्क त्यो ठाउँमा गएर यो ठाउँबाट यसरी चेन्ज हुनुपर्छ, त्यसको लोकेसन मुनिपट्टि टेक्स्टमा लेखिदिन्छु। अनि प्लस अनि त्यसको बाटोको सिधै एउटा टाइम ल्याप्स या हुन्छ कि हाइपर हुन्छ कि या टाइम वाप हुन्छ, के गर्न मिल्छ त्यही अनुसार म गर्छु है। सियु, सिधै जाम। सो हामी रेडी भइसक्यौँ है, पन्ध्र सन्ध लगाम। अनि त्यही हो, अब हामी बकुलर चोक जान्छौँ। अनि बकुलर चोक गएर चाहिँ अब के कुरा गर्ने हो कि त्यहाँबाट हल्का लोकेसन दिएर सिधै जाने हो, त्यहीँ गएर छलफल गर्छौँ। किनकि अब भ्लगमा धेरै नबोलेर पनि यो भिजिट नेपाल 2020 अब 2020 पनि आयो नि त होइन, त्यस कारणले गर्दाखेरि आफ्नो ठाउँको सबैजनाले आफ्नो ठाउँको आफ्नो त्यो घुम्ने ठाउँहरू हुन्छ नि, एकदम राम्रो ठाउँ जुन चाहिँ टुरिज्मलाई चाहिँ एकदमै इन्टरेक्ट गर्छ कि होइन। जस्तै मानौँ कि अब हाम्रो यहाँ चितवनमा छ नि धेरै ठाउँ, 20,000 लेक छ, प्लस सौराज छ, गोलाघाट छ होइन। अनि त्यहाँबाट आएर यहीँ चितवनको केही यही पश्चिम चितवनै पर्ने के अरे अप्पर धनगढी छ होइन, अन्य ठाउँ छ घुम्ने, गोलाघाट अनि नारायणीको अब सनसेट भ्यू हेर्ने मजा आउँछ। अनि प्लस कन्नै सुन्दर राणा भन्ने ठाउँ पनि मैले लगिरहेको हुन्छु हजुरहरूलाई फेभरेट प्लेस भन्दै होइन। त्यहाँबाट आएर यो कोराकबाट माथि कता हो धादिङ बाटो पनि छ अरे है, त्यो नै पर्छ अरे त्यो ठाउँ पनि, त्यसको लागि एकदमै फेभरेबल हुनेछ होइन। सिराइसिलो भइहाल्यो, मैले जुन नाम मैले बिर्सिरहेको थिएँ, त्यही हो टन्नै घुम्ने ठाउँ छ है चितवनमा पनि। प्लिज आउनुहोस्, आफ्नो ठाउँ चाहिँ आफूले सफा गरौँ। यो जुन भिजिट नेपाल 2020 लागि छ होइन, यो 2020 आएर मात्रै होइन, सबै भएर आफूले आफ्नो ठाउँ आफैले सफा गऱ्यो भने त होइन, यो केही कुराको टेन्सन लिनु पर्दैन नि त। सो फाइनल्ली मणिखोला आइपुग्यौँ है। पहिलाभन्दा अलिकति के डिफ्रेन्ट लाग्यो भन्दाखेरि चाहिँ जाडो महिना भएर नि होला, सब खुल्ला खायो है, दामी सजाउँछ हेर नि, त्यहाँ हेर्नु छ यस्तो दामी है। मनोजलाई चाहिँ भर्खरै अहिले घरबाट लिएर आएको, वाक गरेर आएकै जाडो भएको भएर लास्ट जाडो छ चितवन है। यो समयमा चाहिँ एकदमै जाडो, सबै ठाउँमा जाडो छ जस्तो ला। त्यही अब भित्र छिट्छौँ हामी मणिखोलाको, के लिन मिल्छ सब लिन्छौँ अनि त्यहाँबाट आएर त्यही त अनि घर फर्किन्छौँ है। गेटबाट पनि हामी भित्र छिर्यौँ है, के चेन्ज देख्यौ त मनोज है? ओपन छ त्यो अटरहरू धेरै बनाएको छ पिकनिक स्पटलाई, खास गरी पिकनिक स्पटलाई चाहिँ फोकस गरेर धेरै कुरा फेरि छ यसमा। प्लस प्लस ऊ त्यो जाली यो जनावर राख्ने जुन रहेछ नि त्यो पनि एकदम बडा है, त्यो जनावर देखाउने त्यो जिरा कि जिरा भन्नु फेरि डियर्सहरू चाहिँ होइन एकदम धेरै बढाएको छ। त्यसको चाहिँ मैले चाहिँ भिडियो लिन्छु के, त्यो देखाइरह्यो भने फेरि माइकले हामी बोलेको सँगै टिपिदिनँ के, अघि म घुम्दाखेरि पनि टिपेन है, मलाई थाहा छ त्यसको लागि एकदमै सरी। त्यही हो, अब हामी एकछिन यसो आवरण गर्छौँ है, घुम्छौँ है।
हामीले यो वारीको चाहिँ होइन पुरै घुमेर भ्यायौँ है मनोज यहाँ चेन चाहिँ के भएर छ भन्दाखेरि पहिला हामी आउँदाखेरि चाहिँ यति मात्र त्यो फोरहरू थियो कि होइन जनावरहरूको लागि अनि अहिले चाहिँ एकदमै यो बिग साइजकै तिनीहरूलाई नि ह्याप्पिली बसोस् न होइन त्यही भएर हो अब त्यही त हो एउटा यो कम्युनिटी फरेस्ट हो त्यही भएर अब यतिको त राख्नु नै पर्छ किनभने टुरिज्म डेभलप गर्नुपर्छ नि अफकोर्स अलिअलि जनावरहरू त ल्याएर यसरी राख्नु नै पर्छ जस्तो लाग्छ है त्यही हो थकाइ लागेर त्यस्तै दौडा आयो कि दामी सनसेट भइरहेको थियो अघि है अघिको अलिकति सानो क्लिप हेर्नुभयो होला रमाइलो भयो आजको दिन पनि एकदम यस्तो जाडो महिनामा नि थकाइ लगाइरहेको क्या मलाई मनलाई नआ होला मनो जिम जानु थाल्ने हो नि त है हामी यत्रो दिनसम्म भिडियोमा आएको थिएनौँ अघि योभन्दा अघिल्लो एपिसोड कस्तो लाग्यो हजुरहरूलाई होइन प्रक्रिया दिनुहोस् त्यही हो कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सबै अब हामी चाहिँ निक्लिन्छौँ एकछिन बस्छौँ है त्यहाँबाट सनसेट भइरहेको हाम्रो मिठो देखिँदो रहेछ राम्रो देखेको छ त मलाई डिस्प्लेमा हेर्नु मिलेन है गोप्रोबाट खिच्या हो त्यही त हो नि है हामी यस्तो त हो नि ब्रो ल सब्सक्राइब गर्नुहोस् लाइक सेयर कमेन्ट सबै